आज म श्रीमद् भागवत गीता तेस्रो अध्याय कर्मयोग पाठ गर्न जाँदैछु। अर्जुन उवाच जयसी चित् कर्मणस्ते मता बुद्धि जनार्दन तन्किम कर्मणि घोरे माम नियोजयसि केशव। अर्जुनले भने, हे जनार्दन, हे कृष्ण, हजुरका विचारमा यदि सकार कर्मभन्दा बुद्धियोग नै ठुलो हो भने किन मलाई यो भयङ्कर युद्ध कार्यमा लगाउन चाहनुहुन्छ? अघिल्लो अध्यायमा भगवान श्रीकृष्णले आफ्ना घनिष्ठ मित्र अर्जुनलाई संसारको शोक सागरबाट उद्धार गर्नका लागि आत्माको स्वरूपका सम्बन्धमा विस्तारपूर्वक व्याख्या गर्नुभएको छ र बुद्धियोग वा कृष्ण भावना नै आत्मा साक्षात्कारको बाटो हो भनी बताउनु भएको छ। कहिलेकाहीँ गल्तीले कृष्ण भावनालाई अकर्मण्यताका रूपमा पनि लिने गरिन्छ। यस्तो गलत बुझाइ भएको मानिस नाम जपद्वारा पूर्ण रूपले कृष्ण भावनाभित हुने उद्देश्यले एकान्त ठाउँमा गएर बस्ने पनि गर्छन्, तर कृष्ण भावनामृत दर्शनको राम्रो ज्ञान नपाइकन एकान्तमा गएर नाम जप गर्नु मात्रै पनि ठिक होइन। यसो गर्दा नबुझ्ने मानिसहरूबाट सस्तो पूजा वा प्रशंसा त पाउन सकिन्छ, तर आत्मोन्नति ठिकसँग हुँदैन। अर्जुनलाई पनि कृष्ण भावना वा बुद्धियोग भनेको त सक्रिय जीवनबाट सन्यास लिएर एकान्त ठाउँमा गई तपस्या गर्ने अभ्यास हो भन्ने लागेको थियो। अर्को शब्दमा अर्जुन कृष्ण भावनामा लाग्ने न्यु पारेर चलाकी ढङ्गले युद्धबाट बच्न चाहन्थे, तर निष्ठावान तथा इमान्दार शिष्य भएका हुनाले उनले यो कुरा आफ्ना गुरु श्रीकृष्णका समक्ष राखे र उहाँसँग सबैभन्दा उत्तम कार्यविधिका बारेमा जिज्ञासा राखे। उनको त्यही जिज्ञासाको उत्तर दिँदै श्रीकृष्णले यो तेस्रो अध्यायमा कर्मयोगको अर्थात् कृष्ण भावनाभित कर्मको विस्तृत व्याख्या गर्नुभएको छ। व्यामिश्रेणेव वाक्येन बुद्धिं मोहयसि वमे तदेकं वद निश्चिन्त्य येन श्रेयोऽहमाप्नुयाम्। हजुरका अनेक अर्थ लाग्ने उपदेशद्वारा मेरो बुद्धि अल्मलियो, त्यसैले निश्चित गरेर मलाई यही कुरा भन्नुहोस् जसबाट मेरो वास्तविक हित हुन्छ। अघिल्लो अध्यायमा भगवान गीताको प्रस्तावनाका रूपमा सांख्ययोग, बुद्धियोग अर्थात् बुद्धिद्वारा इन्द्रिय नियन्त्रण, फलको चाहना नराखी कर्म गर्न र नवैशिकारुको अवस्था जस्ता धेरै प्रकारका मार्गहरूको व्याख्या भएको थियो। यो सबै कुरा त्यहाँ पनि अलि अव्यवस्थित किसिमले प्रस्तुत गरिएको थियो। यसलाई बुझ्न र तदनुसार कार्य गर्न अझ बढी व्यवस्थित किसिमले मार्गनिर्देशन हुनु आवश्यक थियो। त्यसैले अर्जुनले यो सन्देह हुने खालको विषयवस्तुलाई अझ स्पष्ट पार्न खोजे। यसो भएमा मात्र सर्वसाधारण मानिसले अपव्याख्यामा नपरी स्पष्ट बुझ्न सक्छन्। हुन त कृष्णले शब्दजालमा पारेर अर्जुनलाई अल्मल्याउन खोज्नु भएको होइन, तैपनि अर्जुनले जडतावश भनौँ वा सक्रिय सेवावश भनौँ कृष्ण भावनाको प्रक्रियालाई बुझ्न सक्नु भएन। अर्को शब्दमा भन्ने हो भने अर्जुनले यी प्रश्नहरू सोधेर भगवत गीताको रहस्यलाई गम्भीरतापूर्वक बुझ्न चाहने विद्यार्थीहरूलाई स्पष्ट बाटो देखाइदिएका छन्। श्री भगवान् उवाच लोकेस्मिन् दुविधा निष्ठा पुरा प्रोक्ता मया नः ज्ञानयोगेन साङ्ख्यानं कर्मयोगेन योगिनाम्। भगवानले भन्नुभयो, हे निष्पाप अर्जुन, मैले पहिल्यै भनिसकेँ, आत्मा साक्षात्कार गर्न चाहने व्यक्तिहरू दुई प्रकारका हुन्छन्। एक थरी ज्ञानीहरू हुन् जो अनुभवसिद्ध दार्शनिक चिन्तनद्वारा भगवानलाई बुझ्न खोज्छन् भने अर्का थरी भक्तहरू हुन् जो भक्ति सेवाद्वारा भगवानलाई जान्ने प्रयास गर्छन्। यही गीताको दोस्रो अध्यायको 39औं श्लोकमा सांख्ययोग र कर्मयोग वा बुद्धियोग यी दुई थरी पद्धतिहरूको बारेमा व्याख्या भगवानले गर्नुभएको छ। यस श्लोकमा पनि भगवान यही विषयलाई अझ स्पष्टसँग व्याख्या गर्नुहुन्छ। पदार्थ र आत्माका स्वभावको विश्लेषणात्मक अध्ययन वा सांख्ययोग त दर्शन वा व्यावहारिक ज्ञानद्वारा विषयवस्तुलाई बुझ्न र चिन्तन गर्न चाहने व्यक्तिहरूका लागि हो। अर्का थरी मानिसहरू दोस्रो अध्यायको 61 श्लोकमा बयान गरिए चाहिँ कृष्ण भावनामा रहेर काम गर्छन्। दोस्रो अध्यायको 39 श्लोकमा पनि भगवानले भन्नुभएको छ, बुद्धियोग
नियमद्वारा कार्य गर्ने व्यक्ति कर्मका बन्धनबाट मुक्त हुन सक्छ। यस पद्धतिमा अरू कुनै त्रुटि छैन। यही सिद्धान्तलाई 61 श्लोकमा अझ स्पष्ट तरिकाले व्याख्या गरिएको छ। यो बुद्धियोग सम्पूर्ण रूपले भगवानमा विशेषतः कृष्णमा आश्रित छ र यही विधिद्वारा सबै इन्द्रियहरूलाई सजिलैसँग बसमा ल्याउन सकिन्छ। अत यी दुवै प्रकारका योग विधिहरू धर्म र दर्शनका रूप एक अर्कामा अनुन्याश्रित छन्। दर्शन बिनाको धर्म भावुकता वा धर्मान्धता मात्र हुन्छ भने धर्म बिनाको दर्शन पनि मानसिक तर्क वितर्क मात्र बन्न पुग्छ। मानिसको अन्तिम लक्ष्य त कृष्ण नै हो, किनभने निरन्तर परम सत्यको खोज गरिरहने दार्शनिकहरू पनि अन्तमा कृष्ण भावना मृतमै पुग्छन्। यसको उल्लेख पनि भगवत गीतामा पाइन्छ। परमात्मासँग आत्माको सम्बन्धको वास्तविक स्थिति बुझ्नु नै सम्पूर्ण योग पद्धतिहरूको उद्देश्य हो। दार्शनिक चिन्तन पनि एउटा अप्रत्यक्ष विधि हो जसद्वारा बिस्तारै कृष्ण भावना मृतसम्म पुग्न सकिन्छ र अर्को प्रत्यक्ष विधि पनि छ, त्यो हो कृष्ण भावना मृतमै रहेर हरेक वस्तुसँग आफ्नो सम्बन्ध कायम गर्नु। यी दुईवटा बाटाहरूमा कृष्ण भावना नै उत्तम बाटो हो, किनभने यसमा दार्शनिक विधिद्वारा इन्द्रियहरूलाई शुद्धिकरण गरिराख्नु पर्दैन। कृष्ण भावना स्वयंमा नै एउटा शुद्धिकरण प्रक्रिया हो। यो भक्ति सेवा भगवत प्राप्तिको प्रत्यक्ष विधि हो। सँगसँगै यो सजिलो पनि छ र दिव्य पनि छ। न कर्मणा मनारम्भम मनारम्भान् निष्कर्म पुरुषोऽश्नुते नचं सन्न्यसनादेव सिद्धिं समधिगच्छति। न कर्मणा मनारम्भान् नैष्कर्यं पुरुषोऽश्नुते नचं सन्न्यसनादेव सिद्धिं समधिगच्छति। मानिसले न त कर्मबाट विमुख भएर मात्रै कर्मफलबाट मुक्ति पाउन सक्छ, न त सन्न्यास वा त्यागद्वारा मात्रै जीवनको पूर्णता प्राप्त गर्न सक्छ। भौतिकवादी मानिसहरूका हृदयलाई पवित्र पार्नका लागि शास्त्रमा जे जस्ता कर्तव्य पालन गर्ने कुराको व्यवस्था गरिएको छ, ती सबै कर्तव्यहरू पालन गरेर हृदय पवित्र भएको व्यक्तिले मात्रै सन्यास लिन सक्छ। हृदय शुद्ध नभइकन सन्यास ग्रहण गर्दा त्यसमा सफलता पाउन सकिन्न। अनुभवसिद्ध दार्शनिकहरू भन्छन्, सन्यास ग्रहण गरेपछि वा सकाम कर्मबाट विरक्त भएपछि मानिस नारायण समान भइहाल्छ। तर यो सिद्धान्तलाई भगवान कृष्णले अनुमोदन गर्नुभएको छैन। हृदयलाई शुद्ध नपारिकन लिइने सन्यासले सामाजिक व्यवस्थामा असन्तुलन मात्र उत्पन्न गर्छ। अर्कातिर आफ्ना निर्धारित कर्तव्यहरू पुरा नगरिकनै पनि यदि कोही भगवानको दिव्य सेवामा लाग्दछ भने त्यस क्षेत्रमा जे जति उन्नति गर्न सक्छ त्यो भगवानद्वारा स्वीकार्य हुन्छ। अर्थात् यस किसिमका नियमहरू अलिकति मात्र पालना गर्नाले पनि मानिस ठुलोभन्दा ठुलो कठिनाइबाट पार पाउन सक्ने हुन्छ। नहि कश्चित् क्षणमपि जातु तिष्ठत कर्मकृत् कार्यते ह्रिवश कर्म सर्वप्रकृति जैर्गुणै। हरेक मानिसले प्रकृतिबाट आर्जित गुणहरूको अधीनमा रही तदनुसार कर्म गर्नै पर्छ। कुनै पनि मानिस एक क्षणका लागि पनि केही न केही कर्म नगरी बस्न सक्दैन। यो शरीरधारी जीवनको प्रश्न नभएर आत्माको स्वभावको कुरा हो। आत्मा सधैँ सक्रिय छ। आत्मा नहुने हो भने भौतिक शरीर चल्न पनि सक्दैन। यो शरीर त आत्माद्वारा सञ्चालित हुने एउटा मृत वाहन जस्तो हो। आत्मा भने सधैँ क्रियाशील रहिरहन्छ, एकछिन पनि निष्क्रिय रहँदैन। त्यसैले आत्मालाई सधैँ कृष्ण भावना युक्त सत्कर्ममा लगाइराख्नुपर्छ, अन्यथा यो आत्मा मायाद्वारा निर्देशित व्यवसायमा संलग्न हुन पुग्छ। भौतिक शक्तिका सम्पर्कमा आउन साथ आत्माले भौतिक गुण देखाउनुपर्छ। यस्ता आकर्षणहरूबाट आत्मालाई शुद्ध बनाइराख्नका लागि यसलाई शास्त्रसम्मत कर्तव्यमा लगाइराख्नुपर्छ। तर यदि आत्मा कृष्ण भावनामृतका स्वाभाविक कार्यमा लाग्दछ भने उसले यो जे गर्छ त्यसबाट उसलाई कल्याणै हुन्छ।
यदि कसैले कृष्ण भावनामृतलाई अँगालेको छ भने त्यसले शास्त्रसम्मत गर्न नसके पनि राम्रोसँग भक्ति नगरेको भए पनि आफ्नो स्तरबाट पतितै भएको भए पनि त्यसलाई कुनै किसिमको अशुभ वा हानि हुँदैन। यसको विपरीत यदि कसैले समग्र शास्त्रसम्मत कार्य त गरेको छ तर ऊ कृष्ण भावना मृत छैन भने त्यसको केही काम छैन। अथवा कृष्ण भावनाको यो स्तरसम्म पुग्नका लागि शुद्धिकरणको प्रक्रिया आवश्यक छ। सन्यास वा अन्य कुनै शुद्धिकरणका प्रक्रियाहरू कृष्ण भावनाको परम लक्ष्य पुर्याउनका लागि हुन्, किनभने कृष्ण भावना बिना सबै कुरा अर्थहीन छ। कर्मेन्द्रियाणि संयम्य आस्ते मनसा स्मरन् इन्द्रियार्थान् बुढात्मा मिथ्याचार च उच्यते। जसले कर्मेन्द्रियहरूलाई त अधीनमा लिएको छ तर मनले भने इन्द्रियका विषयहरूको मात्रै चिन्तन गरिरहन्छ भने त्यसलाई कपटाचारी वा पाखण्डी भन्नुपर्छ। त्यसले स्वयं आफैलाई नै धोका दिइरहेको हुन्छ। कयौँ यस्ता ठगहरू पनि छन् जो कृष्ण भावनामृतमा रहेर कार्य गर्न स्वीकार गर्दैनन् तर देखावटी ध्यान गर्ने गर्छन्। वास्तवमा यस्ता मानिसहरू मनमा सधैँ इन्द्रिय भोगकै चिन्तन चलिरहन्छ। यस्ता कपटाचारीहरूले आफ्ना अनुयायीहरूलाई कुबाटातिर लैजाने खालका शुष्क दार्शनिक व्याख्यान पनि दिने गर्छन् तर व्यक्तिहरू श्लोक अनुसार सबभन्दा ठुला ठगहरू हुन्। इन्द्रिय भोगका लागि त गृहस्थ वा अरू कुनै आश्रममा रहेर पनि कार्य गर्न सकिन्छ। आफ्नो अवस्था वा मर्यादा अनुरूपको विधि विधानलाई पालना गर्ने मानिसले बिस्तारै आफ्नो आत्मशुद्धिका प्रक्रियामा उन्नति गर्दै जान्छ। तर जो आफूलाई योगीका रूपमा प्रदर्शित गर्दै इन्द्रिय तृप्तिका विषयको खोजीमा लागिरहन्छ त्यो सबभन्दा ठुलो धूर्त हो। चाहे उसले कति नै दार्शनिक उपदेश किन नदियोस्, त्यस्ता व्यक्तिहरूका ज्ञानको कुनै मूल्य हुँदैन, किनभने यस्ता पापपूर्ण व्यक्तिका ज्ञानको प्रभावलाई भगवानकी मायाले अपहरण गरिदिन्छन्। यस्ता ठगहरूको मन सधैँ अपवित्र रहन्छ, त्यसैले तिनीहरूका यौगिक ध्यानको पनि कुनै मूल्य रहँदैन। यस्तिन्द्रियाणि मनसा नियम्यारभतेऽर्जुन कर्मेन्द्रियै कर्मयोग मसक्तः स विशिष्यते। अर्कातिर मनद्वारा कर्मेन्द्रियलाई नियन्त्रणमा राख्न प्रयत्न गर्ने निष्ठावान व्यक्तिले यदि अनासक्त रहेर कृष्ण भावनामय कर्मयोग गर्दछ भने त्यो व्यक्ति साह्रै श्रेष्ठ मानिन्छ। इन्द्रिय तृप्तिका लागि र विलासी जीवन बिताउनका लागि देखावटी किसिमको अध्यात्मवादी हुनुभन्दा आफ्नो निजी व्यवसायमा लागेर जीवनको उद्देश्य पूर्ति गर्नु राम्रो हो। सांसारिक बन्धनबाट मुक्ति पाउनु र भगवत धाममा प्रवेश गर्नु नै जीवनको परम उद्देश्य हो। मानिसको प्रमुख स्वार्थ वा स्वार्थगति भन्नु नै भगवान विष्णुलाई पाउनु हो। जीवनको यही लक्ष्य प्राप्त गराउने उद्देश्यले नै सम्पूर्ण वर्णाश्रम व्यवस्थाको विधान गरिएको छ। नियतं कुरु कर्म त्वं कर्मजायो ह्यकर्मण शरीर यात्रापि च तेन प्रसिद्ध्यद कर्मण। तिमीले आफूलाई तोकिएको कर्म गर, कर्म नगर्नु भन्दा कर्म गर्नु उत्तम हो। कामै नगरिकन त तिमीले आफ्नो शरीरको पालन पोषण पनि गर्न सक्दैनौ। नियतं कुरु कर्म त्वं कर्म ज्यायो कर्मण शरीर यात्रा पिचतेन प्रसिद्ध दय कर्मण। कयौँ यस्ता देखावटी ध्यानीहरू हुन्छन् जसले आफूलाई उच्च कुलीन भएको मिथ्या वर्णन गर्छन्। कयौँ यस्ता ठुला व्यवसायी व्यक्तिहरू छन् जसले आध्यात्मिक जीवनमा प्रगति गर्नका लागि सबै कुरा त्यागिदिएको धाक लगाएर आफूलाई ठुलो देखाउन चाहन्छन्। तर भगवान कृष्णले अर्जुन यस्तै खाले मिथ्याचारी नबनुन् भन्ने चाहनुहुन्थ्यो। उहाँ त अर्जुनको क्षत्रियका लागि निर्धारित गरिएका कर्तव्यहरू नै गरून् भन्ने चाहनुहुन्थ्यो। अर्जुन एक गृहस्थ र एक सेनापति पनि, त्यसैले अर्जुनका लागि एउटा गृहस्थ क्षत्रियका लागि निर्धारित धार्मिक कर्तव्यहरू पालन गर्नु नै राम्रो हुन्थ्यो। यस किसिमका नियत
कर्म गर्नाले सांसारिक मानिसको हृदय बिस्तारै शुद्ध र सफा हुँदै जान्छ र एक दिन भौतिक कल्मषहरूबाट मुक्त हुन पुग्छ। जीवन निर्वाहका लागि गरिने त्यस किसिमको तथाकथित त्यागलाई न त भगवानले नै मन पराउनुहुन्छ न त कुनै शास्त्रले नै अनुमोदन गर्छन्। यसुकै भए पनि मानिसले शरीर र आत्माको रक्षाका लागि केही न केही काम त गर्नै पर्छ। भौतिक वासना वा प्रपञ्चहरूबाट शुद्ध नभइकन मनोमानी ढङ्गले कर्म गर्न छोड्नु हुँदैन। यस भौतिक जगतका प्राय सबै व्यक्ति भौतिक प्रकृतिमाथि आफ्नो प्रभुत्व कायम गर्ने वा इन्द्रिय तृप्ति गर्ने अपवित्र प्रवृत्तिहरूबाट ग्रस्त रहन्छन्। यस किसिमका दूषित प्रवृत्तिहरू शुद्ध हुनु आवश्यक छ। निर्धारित कर्मद्वारा आफ्ना प्रवृत्तिहरूलाई शुद्ध नपारिकन मानिसले तथाकथित अध्यात्मवादी बन्ने प्रयास गर्नुहुन्न र आफ्ना सम्पूर्ण कर्महरू छाडेर अर्काका भरमा बाँच्ने कोसिस पनि गर्नुहुन्न। यज्ञार्थात् कर्मणोऽन्यत्र लोकोऽयं कर्मबन्धनः तदर्थ कर्म कौन्तेय मुक्तसङ्गः समाचर। विष्णुका लागि भनेर यज्ञका रूपमा कर्म गर्नुपर्छ, अन्यथा यस संसारका हरेक कर्म बन्धनका कारणहरू बन्न पुग्छन्। त्यसैले हे कुन्ती पुत्र, विष्णुकै प्रसन्नताका लागि आफूलाई तोकिएको कर्म गर, त्यसो गरेमा तिमी बन्धनबाट मुक्त हुनेछौ। आफ्नो शरीरको रक्षाका लागि पनि मानिसले कर्म गर्नै पर्छ। विशेष किसिमको सामाजिक अवस्था र गुणलाई ध्यानमा राखेर नै निर्धारित कर्मको व्यवस्था गरिएको हो। यस्ता कर्मबाट सबै सामाजिक उद्देश्यहरू पनि पूर्ण हुन्छन्। यज्ञको अर्थ भगवान विष्णु हो वा यज्ञ सम्पादन गर्नु हो। सबै यज्ञको अर्थ पनि भगवान विष्णुलाई सन्तुष्ट पार्नु नै हो। वेद भन्छ यज्ञो वै विष्णु। अर्को शब्दमा भन्दा कसैले तोकिएका यज्ञ गरून् वा प्रत्यक्ष रूपले भगवान विष्णुको सेवा गरून्, यी दुवै कुराबाट एउटै प्रयोजन सिद्ध हुन्छ। अतः कृष्ण भावनामृत पनि एक किसिमको यज्ञ नै हो। यही कुरो यो श्लोकमा बताइएको छ। वर्णाश्रम विधानको लक्ष्य पनि भगवान विष्णुलाई सन्तुष्ट पार्नु नै हो। त्यसैले भगवान विष्णुको प्रसन्नताका लागि काम गर्नुपर्छ। यसबाहेक यो संसारमा गरिने सबै कामहरू बन्धनका कारण हुनेछन्, किनभने राम्रो र नराम्रो दुवै थरी कर्मको आफ्नो फल हुन्छ र त्यस किसिमको कर्मफलले कर्म गर्ने कर्तालाई बन्धनमा पारिदिन्छ। त्यसैले कृष्णलाई खुसी गराउनका लागि मानिसले कृष्ण भावनामा रहेर कर्म गर्नुपर्छ। यस्तो कर्म गर्दा गर्दै मानिस मुक्त अवस्थामा पुग्छ। यो नै काम गर्ने महान कला हो। यस पद्धतिको सुरुमा एउटा अति कुशल मार्गदर्शकको आवश्यकता हुन्छ। त्यसैले कि त भगवान कृष्णका भक्तहरूको विशिष्ट मार्गदर्शनमा रहेर नै मानिसले परिश्रमपूर्वक कर्म गर्नुपर्छ कि स्वयं भगवानकै प्रत्यक्ष निर्देशनमा रहेर कर्म गर्नुपर्छ। भगवानका प्रत्यक्ष निर्देशनमा रहेर काम गर्ने यस्तो अवसर अर्जुनले पाएका थिए। आफ्ना इन्द्रिय तृप्तिका लागि भनेर कुनै पनि काम गरिनुहुन्न, बरु प्रत्येक कार्य भगवान कृष्णका सन्तुष्टिको लागि गरिनुपर्छ। यस्तो अभ्यासले मानिसलाई कर्मफलको बन्धनबाट रक्षा गर्ने मात्र नभएर उसलाई बिस्तारै भगवानका दिव्य प्रेमाभिव्यक्तिका स्तरसम्म पुर्याउँछ र यसले मानिसलाई भगवत धाममा समेत पुर्याउँछ। सहयज्ञाः प्रजाः शिष्टा पुरुवाच प्रजापतिः अनेन प्रसविष्य धमेश ओवस्टिकामधुक्। सृष्टिको सुरुवातमा समस्त प्राणीहरूका स्वामी प्रजापति ब्रह्माले विष्णुका लागि यज्ञको सृष्टि गर्नुभयो र साथमा मानिस तथा देवताहरू पनि सृष्टि गर्नुभयो। आशीर्वाद दिँदै भन्नुभयो, तिमीहरू यो यज्ञबाट सुखी रहनेछौ, किनभने यज्ञ गर्नाले तिमीहरूले आनन्दपूर्वक बाँच्नका लागि चाहिने हरेक वस्तु पाउनेछौ र अन्तमा मुक्ति पाउनेछौ। कृष्णवर्णं त्विषा कृष्णं साङ्गोपाङ्गास्त्रपार्षदं यज्ञै संकीर्तन प्रायर्जन्ति सुमेधसः। यस कलियुगमा पर्याप्त बुद्धिले युक्त भएका मानिसहरू संकीर्तन यज्ञद्वारा अङ्ग उपाङ्ग तथा पार्षदहरू सहित भगवानको अर्चना गर्छन्। यस युगमा वैदिक साहित्यमा उल्लेख गरिएका अन्य यज्ञहरू सम्पन्न गर्न निकै गाह्रो छ, तर यो संकीर्तन यज्ञ सजिलो र अरू सबै सृष्टिले महान छ। भगवत गीताको 9 अध्यायको 14औं श्लोकमा पनि यसको पुष्टि गरिएको छ। देवान् भावयातेन
देवान् भावयतानेन ते देवा भावयन्तु परस्परं भावयन्तः श्रेय परमवाप्यथ। यज्ञहरूद्वारा खुसी भएका देवताहरूले तिमीहरूलाई पनि खुसी गराउनेछन् र यसरी मानिस र देवता बीचको पारस्परिक सहयोगद्वारा सबैको समुन्नति हुनेछ। देवताहरू सांसारिक कार्यका लागि अधिकार प्राप्त प्रशासक हुन्। हरेक प्राणीलाई शरीर तथा आत्मा धारण गर्नका लागि आवश्यक पर्ने हावा, प्रकाश, पानी र यस्तै अन्य वरदानहरू देवताका अधीनमा छन्। यी देवताहरू भगवानकै शरीरका विभिन्न अङ्गहरूका असङ्ख्य सहायक हुन्। तिनीहरूको प्रसन्नता र अप्रसन्नता मानिसहरूद्वारा गरिने यज्ञमा भर पर्छ। कुनै पनि यज्ञको उद्देश्य कुनै खास देवतालाई खुसी तुल्याउनु हुन्छ। यसो भए तापनि सम्पूर्ण यज्ञका प्रमुख भोक्ताका रूपमा भगवान विष्णुकै पूजा गरिन्छ। भगवत गीतामा पनि भनिएको छ, सबै प्रकारका यज्ञहरूका भोक्ता स्वयं श्रीकृष्ण नै हुनुहुन्छ। भोक्तारम यज्ञ तपसाम। अतः सम्पूर्ण यज्ञहरूको मुख्य प्रयोजन यज्ञपति कृष्णलाई प्रसन्न तुल्याउनु हो। अब जब यी यज्ञहरू राम्ररी सम्पन्न हुन्छन्, विभिन्न विभागका प्रमुख भएर रहेका देवताहरू स्वतः प्रसन्न हुन्छन् अनि प्राकृतिक उत्पादनको आपूर्तिमा कुनै कमी हुन पाउँदैन। यज्ञहरू गर्नाले अरू पनि धेरै फाइदाहरू हुन्छन्। अन्ततोगत्वा यज्ञले मानिसलाई सांसारिक बन्धनबाट मुक्ति पाउने मार्गतिर पनि लैजान्छ। यज्ञ गर्नाले मानिसका सबै क्रियाकलापहरू शुद्ध हुन पुग्छन्। वेदहरूमा पनि यस कुराहरूको उल्लेख गरिएको छ। आहार शुद्धौ सत्त्वशुद्धौ ध्रुवा स्मृति लम्भे सर्वग्रन्थिनां विभ्रमोक्ष। यज्ञ गर्नाले मानिसको आहार शुद्धि हुन्छ। शुद्ध भोजन गर्नाले मानिसको जीवन नै शुद्ध हुन पुग्छ। जीवन शुद्ध भएपछि मस्तिष्कका सूक्ष्म तन्तुहरू शुद्ध हुन्छन्। यसरी जब मानिसको स्मृति शुद्ध हुन्छ अनि ऊ आफ्नो मुक्तिका बारेमा विचार गर्न थाल्छ, यी सबै कुरा मिलेर मानिसलाई कृष्ण भावनातिर उन्मुख गराउँछन्। यही नै वर्तमान समाजका लागि सबैभन्दा आवश्यक कुरा हो। इष्टान् भोगान् हि वो देवा दास्यन्ते यज्ञभाविता तैर्दत्तान प्रदायै भो यो भुक्ते स्तेनैव स। जीवनका विभिन्न आवश्यकताहरू पूर्ति गर्ने अधिकार पाएका देवताहरूले यज्ञद्वारा सन्तुष्ट भएर तिम्रा सबै आवश्यकताहरू पूर्ति गरिदिनेछन्। तर जसले देवताद्वारा प्रदत्त भोग्य सामग्रीहरू उनीहरूलाई अर्पण नगरी भोग्दछ त्यो बदमाश हो। यज्ञशिष्टासिनः सन्तो मुच्यते सर्वकिल्बिषै भुञ्जते ते त्वगं पापा ये पचन्त्यात्मकारणात्। भगवानका भक्तहरू आफ्नो खानेकुरा सर्वप्रथम यज्ञमा अर्पण गरेर मात्रै खान्छन्। त्यसैले तिनीहरू सबै प्रकारका पापबाट मुक्त हुन्छन्। तर जो आफ्ना स्वादका लागि मात्र भोजन गरेर खाना खान्छ त्यसले निश्चय नै पाप कर्म खान्छ। अन्नात् भवन्ति भूतानि पर्जन्यादन्न सम्भव यज्ञात् भवति पर्जन्यो यज्ञ कर्म समुद्भव। सबै प्राणीहरू अन्नमा आश्रित छन्। अन्न वर्षाबाट पैदा हुन्छ। यज्ञहरू सम्पन्न गर्नाले वर्षा हुन्छ र यज्ञ निर्धारित कर्मबाट पैदा हुन्छ। कर्मवर्मोद्भवं विद्धि ब्रह्माक्षर समुद्भवं तस्मात् सर्वगतं ब्रह्म नित्ययज्ञे प्रतिष्ठितम्। उता लैजाने यहाँ 4 छ। वेदमा यज्ञ आदि नियमित कर्महरूको विधान छ र वेदहरू साक्षात् भगवानबाट पैदा भएका हुन्। त्यसैले सर्वव्यापी ब्रह्मा शाश्वत रूपले यज्ञ कर्महरूमा नै अवस्थित छ। एवं प्रवर्तितं चक्रं नानुवर्तयति हय अघायुरिन्द्रिया रामो मोघम पार्थ स जीवति। प्रिय अर्जुन, जसले मानव जीवनमा वेदहरूद्वारा यसरी स्थापित यज्ञ चक्रको अनुसरण गर्दैन त्यसले आफूलाई पक्कै पनि पापपूर्ण जीवनतिर लैजान्छ। खाली इन्द्रियहरूको सन्तुष्टिका लागि मात्रै बाँच्ने यस्ता व्यक्तिको जीवन नै व्यर्थ छ।
कठोर परिश्रम गर र इन्द्रिय तृप्तिको आनन्द भोग भन्ने सांसारिक दर्शनलाई भगवानले यहाँ निन्दा गर्नुभएको छ। जसले यो भौतिक संसारको भोग गर्न चाहन्छ त्यसले माथि चर्चा गरिएको यज्ञ चक्र सम्पन्न गर्न नितान्त आवश्यक छ। जसले उपरोक्त विधि विधानको पालना गर्दैन त्यसले अझ बढी उपेक्षित र तिरस्कृत भएर अत्यन्त कष्टपूर्ण जीवन बिताउन पर्छ। प्रकृतिको नियमअनुसार प्राप्त भएको यो मनुष्य शरीरको खास लक्ष्य कर्मयोग, ज्ञान योग वा भक्ति योग यी तीन मार्गमध्ये कुनै एक मार्गको अवलम्बन गरेर आत्मसाक्षात्कार गर्नु हो। पाप र पुण्यको सीमाभन्दा माथि उठिसकेका योगीहरूका निमित्त दृढतापूर्वक तोकिएका यज्ञहरू सम्पन्न गर्नै पर्ने आवश्यकता छैन। तर इन्द्रिय तृप्तिमै संलग्न रहेका व्यक्तिहरूका लागि भने आत्मशुद्धिका लागि माथि चर्चा गरिएको यज्ञ चक्र पुरा गर्नु जरुरी छ। कर्म धेरै प्रकारका छन्। कृष्ण चेतनामा नलागेका मानिसहरू विषय चेतनामा लाग्दछन्। त्यसैले तिनीहरूलाई पुण्य कर्म गर्नु जरुरी छ। यो यज्ञ चक्रको पद्धति कस्तो प्रकारले तयार पारिएको छ भने विषय वासनामा लागेका मानिसहरू पनि त्यस्ता विषयको प्रतिफलमा नअल्झिकन आफ्नो इच्छा पूर्ति गर्न सक्छन्। संसारको सम्पन्नता हाम्रो आफ्नो प्रयासमा निर्भर नभएर भगवानको आधारभूत व्यवस्थामा निर्भर छ र यो कार्य प्रत्यक्ष रूपले देवताहरूले सम्पन्न गर्छन्। त्यसैले वेदहरूमा बताइएका देवताहरूलाई लक्ष्य गरेर यज्ञहरू गरिन्छन्। यो पनि अप्रत्यक्ष रूपमा कृष्ण भावनाकै अभ्यास हो, किनभने यसले यज्ञ सम्पादनको कार्यमा दक्षता प्राप्त गर्छ। त्यो अवश्यै कृष्ण भावना भावित भइहाल्छ। तर यदि कुनै व्यक्ति यज्ञहरू सम्पन्न गरेर पनि कृष्ण भावनाभित हुन सक्दैन भने त्यस्ता व्यक्तिका लागि यज्ञ गर्ने कार्य मात्र एउटा आचार संहिता बन्न पुग्छ। अथवा मानिसले आफ्नो उन्नतिलाई आचार संहिताको स्तरसम्म मात्र सीमित राख्न हुँदैन। कृष्ण भावना प्राप्त गर्नका लागि त्योभन्दा पर पुग्नुपर्छ। यस्त्वात्मरतिरेव स्यादात्मतृप्तश्च मानव आत्मन्येव च सन्तुष्ट तस्य कार्य न विद्यते। तर जो आफू आफैमा आनन्दित छ, जसको जीवन नै आत्मा साक्षात्कारपूर्ण छ, जो आफूमै सन्तुष्ट छ, त्यस्ता पूर्णतया तृप्त भएका व्यक्तिका लागि कुनै पनि कर्तव्य बाँकी रहन्न। यस्त्वात्मरतिरेव स्यादात्मतृप्तश्च मानव यस्त्वात्मरतिरेव स्यादात्मतृप्तश्च मानव आत्मन्येव च सन्तुष्टस्य कार्यं न विद्यते। तर जो आफैमा आनन्दित छ, जसको जीवन नै आत्मसाक्षात्कार पूर्ण छ र जो आफूमै सन्तुष्ट छ, त्यस्ता पूर्णतया तृप्त भएका व्यक्तिका लागि कुनै पनि कर्तव्य बाँकी रहन्न। जो व्यक्ति पूर्णतया कृष्ण भावनाविद छ, कृष्ण भावनामा रहेर गरिएका कार्यहरूबाट पूर्णतया सन्तुष्ट छ, त्यस्ता व्यक्तिका लागि गर्नुपर्ने कुनै कर्तव्य बाँकी नै रहँदैन। कृष्ण भावना भावित व्यक्तिभित्रका सम्पूर्ण नास्तिकता वा पाप सफा भइसकेका हुन्छन्, जुन हजारौं यज्ञका प्रभावले मात्र सम्भव हुन्छ। यस प्रकारको चेतनाको शुद्धिद्वारा मानिस भगवानसँग रहेको आफ्नो शाश्वत सम्बन्धको स्थितिप्रति पूर्ण विश्वस्त हुन जान्छ। यसरी भगवानको कृपाद्वारा उसका कार्यहरू आफै प्रकाशित हुन्छन्। यस अवस्थामा वैदिक उपदेशहरूको पालना गर्नुपर्ने बाध्यता पनि उसलाई हुँदैन। यस किसिमको व्यक्तिले भौतिक क्रियाकलापप्रति रुचि राख्दैन। सुरा सुन्दरी यस्तै अन्य प्रलोभनयुक्त भौतिक व्यवस्थाबाट पनि उसले कुनै आनन्द पाउन सक्दैन। नैव तस्य कृतेनार्थो नाकृतेनेह कश्चन न चास्य सर्वभूतेषु कश्चिदर्थव्यपाश्रय। आत्माराम पुरुषलाई न त कुनै निर्धारित कर्तव्य गर्नै पर्ने बाध्यता हुन्छ, न त यस किसिमको कार्य सम्पन्न नगर्नुका पछाडि कुनै कारण नै हुन्छ। उसलाई त अरू कुनै जीवात्मामाथि निर्भर रहने आवश्यकता समेत पर्दैन। आत्मा साक्षात्कार गरिसकेका व्यक्तिका लागि कृष्ण भावनामा रहेर कर्म गर्नु बाहेक अर्को कुनै कर्तव्य पालना गर्नुपर्ने बाध्यता छैन। यो कृष्ण भावना भनेको निष्क्रियता वा अकर्मण्यता होइन। यो कुरा आगामी श्लोकमा बताइनेछ। कृष्ण भावना भावित व्यक्तिले कुनै पनि व्यक्तिको आश्रय लिँदैन, चाहे त्यो मानिस होस् वा देवता। कृष्ण भावनामा रहेर उसले जे गर्छ त्यही नै उसको पर्याप्त कर्तव्य हुन जान्छ। तस्मात्
सक्तः सप्तम कार्य कर्म समाचर असक्तो ह्याचरन् कर्म परमाप्नोति पुरुषः। अतः कर्मफलमा आसक्ति नराखिकन नै मानिसले निरन्तर आफ्नो कर्म गर्दै जानुपर्छ। आसक्ति नराखिकन कर्म गर्नाले मानिसले परम पुरुषलाई फेला पार्छ। कर्मणैव हि सिद्धि मास्थिता जनकादय लोकसंग्रहमेवापि सम्पश्यन् कर्तुमर्हसि। जनकादि राजाहरूले केवल निर्धारित कर्म गर्नाले मात्रै पनि सिद्धि प्राप्त गरे। त्यसैले साधारण मानिसलाई शिक्षा दिने उद्देश्यले पनि तिमीले कर्म गर्नै पर्छ। जनक जस्ता राजाहरू सिद्ध आत्मा हुन्, त्यसैले तिनलाई वेदमा निर्धारित गरिएका कर्तव्यहरूको पालना गर्नै पर्ने बाध्यता थिएन। तैपनि तिनीहरूले सर्वसाधारण मानिसहरूलाई उदाहरण प्रस्तुत गर्नका लागि सबै निर्धारित कर्महरू सम्पन्न गरे। जनक सीताजीका पिता र भगवान रामका ससुरा हुन्। भगवानका महान भक्त हुनाले उनको स्थिति असाधारण थियो। तापनि उनी मिथिलाका राजा भएका हुनाले आफ्ना प्रजालाई कर्तव्य पालन कसरी गर्नुपर्छ भन्ने शिक्षा उनले दिनु पर्थ्यो। त्यसैले जनकले कर्मको त्याग गरेनन्। भगवान कृष्ण र भगवानका शाश्वत सखा अर्जुनलाई कुरुक्षेत्रको युद्धभूमिमा लडाईँ गर्नुपर्ने आवश्यकता थिएन। तथापि सामान्य मानिसलाई पाठ सिकाउनका लागि पनि उहाँहरू लड्नुभयो। जब राम्रा परामर्शहरू तथा प्रयासहरू असफल हुन्छन्, त्यस अवस्थामा हिंसा पनि आवश्यक हुन्छ भन्ने शिक्षा दिनका लागि उहाँले युद्ध गर्नुभयो। कुरुक्षेत्रमा युद्ध सुरु हुनुभन्दा अगाडि युद्ध गर्नका लागि स्वयं भगवान लगायतका व्यक्तिहरूबाट सबै किसिमका प्रयासहरू भए, तर अर्को पक्ष लडाईँ गर्नै तयार रह्यो। त्यसैले यस किसिमको उपयुक्त कारण भएकाले युद्ध गर्न आवश्यक थियो। हुन त कृष्ण भावना भावित व्यक्तिलाई कुनै पनि सांसारिक कार्यमा रुचि हुँदैन, तापनि उनीहरू सर्वसाधारणलाई कसरी कर्म गर्नुपर्छ र कसरी रहनुपर्छ भन्ने ज्ञान सिकाउनका लागि पनि कर्म गरिरहन्छन्। कृष्ण भावनामा रहेर कर्म गर्ने अनुभव भएका व्यक्तिहरू अरूले उनीहरूको अनुसरण गर्न सक्ने किसिमले काम गर्छन्। यस कुराको व्याख्या तलको श्लोकमा गरिएको छ। यद्यदाचरति श्रेष्ठस् तत्तदेवेतरो जन स यत्न प्रमाणं कुरुते लोकस्तदनुवर्तते। स यत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते। ठुला मानिसले जे जस्तो काम गर्छन्, सामान्य मानिसले त्यसैको अनुसरण गर्छन्। ठुला मानिसले अनुकरणीय कार्य गरेर जस्तो आदर्श स्थापित गर्छन्, सारा संसारले तिनैको अनुसरण गर्छ। न मे पार्थास्ति कर्तव्यं त्रिषु लोकेषु किञ्चन नानवाप्तमवाप्तव्यं वर्त एव च कर्मणि। हे पृथापुत्र, तिनै लोकमा मैले गर्नै पर्ने कुनै कर्तव्य छैन। न त मलाई सब कुनै चिजको चाहना छ, न त कुनै कुराको आवश्यकता नै, तैपनि म कर्तव्य कर्ममा लागिरहन्छु। यदि हयं न वर्तेयं जातु कर्मण्यतन्द्रितः मम बत्मानुवर्तते मनुष्यः पार्थ सर्वशः। यदि मैले आफ्ना निर्धारित कर्तव्य कर्मलाई सावधानीपूर्वक सम्पन्न गरिन भने, हे अर्जुन, सारा मानिसहरू मेरै देखासिकी गरेर अल्छी हुन पुग्नेछन्। आध्यात्मिक जीवनमा प्रगति गर्नका लागि सामाजिक शान्तिको आवश्यकता पर्छ। यसका लागि केही परम्परागत कुलाचारहरू हुन्छन्। सबै सभ्य मानिसहरू यस्ता कुलाचारहरूको परिपालन गर्ने गर्छन्। यस्ता विधि नियमहरू बद्ध जीवहरूका लागि मात्र हुन्छन्। भगवान कृष्णका लागि यी नियमहरू होइनन्। तापनि उहाँ धार्मिक सिद्धान्तको स्थापना गर्नका लागि अवतरित हुनुभएको हुनाले उहाँले निर्दिष्ट नियमहरूको पालना गर्नुभयो। अन्यथा सर्वसाधारण मानिसहरूले पनि उहाँकै चरण चिन्हको अनुसरण गर्ने थिए, किनभने उहाँ नै सबैभन्दा ठुला आधिकारिक व्यक्तित्व हुनुहुन्छ। भगवान
श्रीकृष्णले आफ्ना घरमा रहँदा र घरबाट बाहिर रहँदा पनि एउटा गृहस्थले गर्नुपर्ने सबै धार्मिक कृत्यहरू गरिरहनुहुन्थ्यो भन्ने कुराको जानकारी हामीले श्रीमद् भागवतबाट पाउन सक्छौँ। उत्सिदे यु रिमे लोका न कुर्या कर्म चेदहम् संस्करस्य च कर्ता स्यामो पहन्यामिमा प्रजा। यदि मैले निर्दिष्ट कर्तव्य गरिनँ भने सारा मानिसहरू नष्ट हुनेछन् अनि म नचाहिएको जनसङ्ख्या वृद्धिको पनि कारण बन्नेछु। यसरी सम्पूर्ण प्राणीहरूको शान्तिको विनाशक बन्न पुग्नेछु। वर्णशङ्कर भनेको नचाहिएको जनसमुदाय हो। यसले सर्वसाधारणको शान्तिमा बाधा पुर्याउँछ। यही सामाजिक विघ्न बाधालाई रोक्नका लागि पनि अनेक विधि विधानहरूको व्यवस्था गरिएको हो। यी विधि विधानहरूद्वारा मानिसहरू जीवनमा आध्यात्मिक उन्नति गर्नका लागि स्वतः शान्तिपूर्ण र सुसङ्गठित हुन पुग्छन्। जब भगवान कृष्ण अवतरित हुनुहुन्छ त्यस्ता महत्त्वपूर्ण कार्यहरूको आवश्यकता र प्रतिष्ठा बनाइराख्नका लागि उहाँले पनि ती विधि विधान अनुसार आचरण गर्नुहुन्छ। भगवान समस्त प्राणीहरूका पिता हुनुहुन्छ। अतः यदि प्राणीहरू पथभ्रष्ट भए भने त्यसको उत्तरदायित्व अप्रत्यक्ष रूपले भगवानमै जान्छ। त्यसैले जब जब धार्मिक नियमहरूको अनादर हुन थाल्छ तब तब भगवान स्वयं अवतरित भएर समाजलाई ठिक गर्नुहुन्छ। हामीले एउटा कुरामा ध्यान दिनु आवश्यक छ। त्यो के हो भने हामीले भगवानका चरण चिन्हको अनुसरण त गर्नुपर्छ तर उहाँको अनुकरण गर्न खोज्नु हुँदैन। त्यसो गर्न सकिँदैन पनि। अनुसरण गर्नु र अनुकरण गर्नु एउटै होइन। भगवानले आफ्नो बाल्यावस्थामा गोवर्धन पर्वत उचाल्नु भएको थियो तर हामी त्यसो गर्न सक्दैनौँ। मानिसका लागि त्यो असम्भव छ। हामीले उहाँका उपदेशहरूको अनुसरण गर्नुपर्छ तर कहिल्यै पनि उहाँको अनुकरण गर्न खोज्नु हुँदैन। नैतत् समाचरे जातु मनसापि ह्यनेश्वर विनश्यत्ताचरन् मौढ्या दधा रुद्रो दिव्यजं विषम् ईश्वराणां वच सत्यं तथैवाचरितं क्वचित् तेषां यत् स्ववचोयुक्तं बुद्धिमास्तत् समाचरेत। मानिसले भगवानको र भगवानद्वारा शक्ति प्रदत्त भक्तहरूको उपदेशलाई पालना गर्नुपर्छ। उनीहरूका उपदेशहरू हाम्रा कल्याणका लागि हुन्छन्। बुद्धिमान जनले ती उपदेशलाई कार्यान्वयन गर्छन् र उनीहरूका क्रियाकलापको अनुकरण गर्ने प्रयास नहोस् भन्ने कुरामा सतर्कता अपनाउँछन्। भगवान शिवको अनुकरण गरेर कसैले पनि विषको सागरलाई पिउने प्रयास गर्नु हुँदैन। सक्ता कर्मण्य विद्वांसो यथा कुर्वन्ति भारत। सक्ता कर्मण्य विद्वांसो यथा कुर्वन्ति भारत। कुर्याद् विद्वांस तथा सक्तः चिकीर्षुर्लोकसङ्ग्रहम्। जसरी एउटा अज्ञानी व्यक्तिले फलमा आसक्ति राखेर कर्म गर्दछ विद्वानले पनि त्यसरी नै कर्म गर्छ तर उसको कर्म मानिसलाई सही बाटामा हिँडाउने उद्देश्यले अनासक्त रहेर गरिएको हुन्छ। जसरी एउटा अज्ञानी व्यक्तिले फलमा आसक्ति राखेर कर्म गर्छ विद्वानले पनि त्यसरी नै कर्म गर्छ तर उसको कर्म मानिसलाई सही बाटामा हिँडाउने उद्देश्यले गरिएको अनासक्त भएर रहेको हुन्छ। न बुद्धिभेदम जनयेद ज्ञान कर्मसङ्गिनां जोषयेत् सर्वकर्माणि विद्यान्युक्त समाचरन्। न बुद्धिभेदं जनयेत ज्ञानं कर्मसङ्गिनां जोषयेत् सर्वकर्माणि विद्वान्युक्त समाचरन्। ज्ञानी पुरुषले सकाम कर्ममा आसक्त भएका ज्ञानीहरूको बुद्धिलाई विचलित पारिदिनुहुन्न र तिनलाई कर्मबाट रोकिदिनुहुन्न। बरु भक्तिभावले काम गर्दै तिनीहरूलाई सबै प्रकारका क्रियाकलापमा संलग्न गराउनुपर्छ। प्रकृतेः क्रियमाणानि गुणैः कर्माणि सर्वशः अहङ्कार विमूढात्मा कर्ताहमिति मन्यते। प्रकृतेः क्रियमाणानि गुणैः कर्माणि सर्वशः अहङ्कार विमूढात्मा कर्ताहमिति मन्यते। अहङ्कारका प्रभावले अभिभूत भएको जीवात्माले त्रिगुणात्मिका प्रकृतिद्वारा
सम्पन्न गरिएका कर्मलाई पनि आफैले गरेको ठानेर आफूलाई नै कर्ता मान्दछ। तत्त्ववित्तो महाबाहो गुणकर्म विभागयो गुणागुणेषु वर्तन्त इति मत्वा न सज्जते। हे महाबाहु, भक्तिमय कर्म र सकाम कर्मको अन्तर जानेर परम सत्यलाई बुझेको व्यक्तिले कहिल्यै पनि आफूलाई इन्द्रिय र इन्द्रिय तृप्तिका कार्यमा लगाउँदैन। परम सत्यलाई जानेको मानिसले भौतिकताको सङ्गतिबाट हुने असजिलो परिस्थितिलाई सहन गर्छ। उसले म भगवानको अंश हुँ र म सधैँ यो भौतिक जगतमा रहनु हुँदैन भन्ने कुरा जानेको हुन्छ। साथै म सच्चिदानन्दमय भगवानको अंश हुँ, यही नै मेरो सही पहिचान हो। तर म अहिले कुनै कारणवश देहात्म बुद्धिका फन्दामा फसेको छु भन्ने अनुभूति पनि उसलाई भइरहन्छ। त्यसैले उसले आफ्नो अस्तित्वको शुद्ध अवस्थामा आफ्ना समस्त क्रियाकलापलाई भगवान कृष्णकै भक्तिमय सेवामा समर्पित गरिदिनुपर्छ, मिलाइदिनुपर्छ। यसो गर्दा कृष्ण भावनामय कृष्ण क्रियाकलापमै उसले आफूलाई संलग्न गराउँछ र परिस्थितिजन्य तथा अस्थायी भौतिक इन्द्रियहरूका क्रियाकलापप्रति उस स्वभावैले अनासक्त बन्न पुग्छ। उसले आफ्नो जीवनको भौतिक अवस्था भगवानको नियन्त्रणमा रहेको पाउँछ। फलस्वरूप ऊ सबै प्रकारका भौतिक प्रतिक्रियाहरूबाट विचलित हुन्छ र क्रियाकलापलाई पनि ऊ भगवानकै कृपा ठान्दछ। श्रीमद् भगवत अनुसार जसले परम सत्यलाई ब्रह्म, परमात्मा र भगवान तीनवटा भिन्न रूपहरूमा जानेको छ त्यसलाई तत्त्वविद भनिन्छ। उसले भगवानसँग आफ्नो यथार्थ अवस्थाको के सम्बन्ध छ भन्ने कुरा पनि बुझेको हुन्छ। प्रकृतेर्गुणसम्मूढा सज्जन्ते गुणकर्मसु तान कृत्स्नविदो मन्दान् कृष्णं भिन्न विचालयेत। प्रकृतिका गुणबाट मोहित भएका अज्ञानी व्यक्तिहरू आफूलाई भौतिक क्रियाकलापमै संलग्न गराएर त्यसैमा आसक्त हुन्छन्। अज्ञानवश गरिएका तिनका ती क्रियाकलापहरू अधम कोटिका हुन्छन् तापनि बुद्धिमान व्यक्तिले तिनलाई विचलित तुल्याइदिनु हुँदैन। मयि सर्वाणि कर्माणि सन्न्यस्याधात्मचेतसा निराशीर्निर्मशो भूत्वा युद्धस्व विगतज्वर। अतः हे अर्जुन, तिमी आफ्ना सबै कार्यहरू ममा समर्पण गरेर मेरै पूर्ण ज्ञानले युक्त भएर लाभको इच्छा रहित भएर म र मेरो भन्ने भावनामा बाँचिकन आलस्यसहित भएर युद्ध गर। एमे मतमिदं नित्यं मनुतिष्ठन्ति मानवा श्रद्धावन्तो न सूयन्तो मुच्यन्ते तेपि कर्मभिः। मेरा उपदेश अनुसार आफ्ना कर्तव्यहरूको पालना गर्दै श्रद्धायुक्त तथा ईर्ष्यारहित भएर मैले दिएको शिक्षाको अनुसरण गर्ने व्यक्ति सकाम कर्मका बन्धनबाट मुक्त हुन्छ। एत्वेदभ्यो सूयन्तो नानु तिष्ठन्ति मे मतम् सर्वज्ञानं विमूढास्तान् विद्धि नष्टान् चेतसा। तर जसले ईर्ष्यावश यी उपदेशहरूको उपेक्षा गर्छन् र यिनको पालना गर्दैनन् ती व्यक्तिहरू सबै प्रकारको ज्ञानले रहित भएका महामूर्ख मानिन्छन्। पूर्णता पाउनका लागि तिनीहरूले गरेका प्रयासहरू पनि नष्ट हुन्छन्। सदृशं चेष्टतेस्वस्याः प्रकृतेर्ज्ञानवानपि प्रकृतिं यान्ति भूतानि निग्रह किं करिष्यति। ज्ञानी मानिसले पनि आफ्नै स्वभाव अनुसार काम गर्दछ। हरेक व्यक्तिले तीन गुणहरूबाट प्राप्त हुन आएको आफ्नै स्वभावको अनुसरण गरेको हुन्छ भने त्यसमा दमन गर्नाले इन्द्रियस्यार्थे रागद्वेषै व्यवस्थितौ तैर्न वशमागच्छेत्तो यस्य परिपन्थिनौ। प्रत्येक इन्द्रिय र त्यस इन्द्रियका विषयसँग सम्बन्धित राग र द्वेषलाई व्यवस्थित गराउने केही नियमहरू हुने गर्छन्। मानिस त्यस्ता राग र द्वेषहरूबाट वशीभूत हुनु हुँदैन किनभने यी राग द्वेषहरू आत्म साक्षात्कारका मार्गमा अवरोधक बनेर बस्दछन्। श्रेयान् स्वधर्म विगुणः परधर्मान् स्वनिष्ठतान्
स्वनिष्ठितात् श्रेयान् स्वधर्मो विगुणः परधर्मा स्वनिष्ठितात् स्वधर्मे निधनं श्रेय परधर्मो भयावह। अरूलाई तोकिएको कर्म परधर्म राम्ररी सम्पन्न गर्नुभन्दा त्रुटिपूर्ण तरिकाले भए पनि आफूलाई तोकिएको कर्तव्य स्वधर्म गर्नु नै राम्रो हुन्छ। परधर्ममा लाग्नुभन्दा आफ्नै धर्ममा रहेर मर्नु बरु उत्तम हुन्छ, किनभने परधर्ममा लाग्नु सधैँ खतरापूर्ण रहन्छ। मानिसले अरूलाई तोकिएको काम गर्नुभन्दा पूर्णतया कृष्ण भावनामा रहेर आफूलाई तोकिएको कर्म नै गर्नुपर्छ। प्रकृतिको गुणका अधीनमा रहेर मानिसको मनोवैज्ञानिक अवस्था अनुसार निर्धारित गरिएका कर्मलाई नै भौतिक दृष्टिले कर्तव्य कर्म भनिन्छ। कृष्णको दिव्य सेवा गर्नका लागि गुरुद्वारा निर्देशित कर्मलाई आध्यात्मिक कर्म भनिन्छ। भौतिक कर्म होस् चाहे आध्यात्मिक कर्म होस्, मानिसले मृत्यु पर्यन्त आफूलाई निर्धारित गरिएको कर्म गर्नुपर्छ र अरूका लागि तोकिएको कर्मको नक्कल गर्नु हुँदैन। आध्यात्मिक स्तरमा सम्पन्न गरिने कर्म र भौतिक स्तरमा सम्पन्न गरिने कर्ममा धेरै फरक हुन सक्छ, तर आध्यात्मिक आधिकारिक व्यक्तिको निर्देशअनुसार गरिने कर्म कर्ताका लागि सर्वदा कल्याणकारी हुन्छ। प्रकृतिका गुणको अधीनमा रहुन्जेल मानिसले आफ्नो विशेष अवस्थालाई ध्यानमा राखेर निर्धारित नियम वा कर्तव्यको पालना गर्नुपर्छ र अरूका कर्मको अनुकरण गर्नु हुँदैन। उदाहरणका लागि सतोगुणमा रहेको ब्राह्मण हिंसक हुँदैन, जबकि रजोगुणमा रहने क्षत्रिय हिंसक हुन सक्छ। एउटा क्षत्रियका लागि ब्राह्मणको अहिंसा सिद्धान्त अपनाउनुभन्दा हिंसात्मक सिद्धान्तको पालना गर्दै नष्टाउनु श्रेयस्कर छ। हरेक व्यक्तिले बिस्तारै आफ्नो हृदयलाई सफा पार्न प्रयास गर्नुपर्छ। एक्कासी होइन, जति बेला मानिस प्रकृतिका गुणहरूबाट पर हुँदै पूर्णतः कृष्ण भावनामा लीन हुन पुग्छ, त्यति बेला एउटा प्रामाणिक गुरुका निर्देशनमा रहेर उसले जे पनि गर्न सक्छ। पूर्ण रूपले कृष्ण भावनामा स्थिर भएका अवस्थामा त एउटा ब्राह्मणले क्षत्रियले झैँ र एउटा क्षत्रियले ब्राह्मणले झैँ कर्म गर्न सक्छ। त्यस्तो दिव्य अवस्थामा त्यो भौतिक जगतको भेदभाव रहँदैन। उदाहरणका लागि विश्वामित्र वास्तवमा क्षत्रिय थिए, तर पछि उनी ब्राह्मण हुन पुगे। त्यसै गरी परशुराम पहिला ब्राह्मण थिए, तर पछि उनी क्षत्रिय बन्न पुगे। ब्रह्ममा स्थित भएका हुनाले नै उनीहरूले त्यसो गर्न सकेका हुन्। तर जबसम्म मानिस भौतिक स्तरमा हुन्छ, तबसम्म उसले प्राकृतिक गुणअनुसार नै आफूलाई निर्धारित गरिएको कर्म गर्नुपर्छ। सँगसँगै उसलाई कृष्ण भावनाको पूर्ण ज्ञान हुनु पनि आवश्यक छ। अर्जुन उवाच अथ केन प्रयुक्तोऽयं पापं चरति पुरुष अनिच्छन्नपि बाणेय बलादिव नियोजित। अर्जुनले भने, हे कृष्ण वंशी कृष्ण, हे विष्णु वंशी कृष्ण, मानिसले नचाहँदा नचाहँदै पनि कसैले जबरजस्ती लगाए झैँ गरी केबाट प्रेरित भएर पाप गर्छ? श्री भगवान् उवाच काम एष क्रोध एष रजो गुण समुद्भव महासनो महापापमा विद्धेनमिह वैरिणम्। भगवानले भन्नुभयो, मानिसलाई पाप कर्ममा लगाउने तत्त्व विषय वासना हो। यसको उत्पत्ति रजोगुणको सम्पर्कबाट हुन्छ, पछि यो क्रोधमा परिवर्तित हुन्छ। यसलाई नै तिमीले संसारको सर्वभक्षी पापी शत्रु मान। धूमेनाव्रियते बर्हिन् नर्यथादर्शो मलेन च यथोल्बेनावृतो गर्भस्तथा तेनेदमावृतम्। जसरी आगो धुवाँले ढाकिएको हुन्छ, ऐना धुलोले ढाकिएको हुन्छ र भ्रूण गर्भाशय वा सालनाले ढाकिएको हुन्छ, त्यसरी नै यो जीवात्मा पनि विभिन्न तहका काम भावले ढाकिएको हुन्छ। आवृतं ज्ञानमेतेन ज्ञानिनो नैत्यवैरिणा कामरूपेण कौन्तेय दुष्पुरेणानलेन च। यसरी बुद्धिमान जीवात्माको सुप्त चेतनालाई आगो चाहिँ जलिरहने र कहिल्यै तृप्ति नहुने कामरूपी नित्य शत्रुले छोपिराखेको छ। इन्द्रियाणि मनोबुद्धिरस्याधिष्ठानमुच्यते एतैर्विमोहतेष ज्ञानमावृत्य देहिनम्। इन्द्रियहरू, मन र बुद्धि नै यस काम वृत्तिका निवास स्थल हुन्। यिनैका माध्यमद्वारा यो काम वृत्तिले जीवात्माको वास्तविक ज्ञानलाई ढाकिदिन्छ र उसलाई मोहित पार्छ।
कामरूपी शत्रुले बद्ध जीवका शरीरका विभिन्न सामरिक स्थलहरूमा आफ्नो अधिकार जमाएको छ। त्यसैले भगवान कृष्णले यहाँ यी ठाउँहरूको सङ्केत गरिरहनु भएको छ, जसबाट शत्रुलाई जित्न चाहनेले उक्त शत्रुलाई कतै कतै फेला पार्न सक्छ। मन नै सम्पूर्ण इन्द्रियहरूका क्रियाकलापको केन्द्रबिन्दु हो। त्यसैले जब हामी इन्द्रियहरूका विषयहरूका बारेमा केही सुन्छौँ, त्यति बेला मन इन्द्रिय तृप्तिका सबै विचारहरूको भण्डार बन्न पुग्छ र फलस्वरूप मन र इन्द्रियहरू काम वृत्तिको आश्रयस्थल वा घर बन्न पुग्छन्। अनि बुद्धि यस किसिमका काम वासनामय प्रवृत्तिहरूको राजधानी बनिदिन्छ। बुद्धि आत्माको निकटतम छिमेकीद्वार हो। त्यसैले त्यस्तो काममय बुद्धिबाट आत्मा प्रभावित हुन्छ अनि त्यहाँ अहङ्कार उत्पन्न हुन्छ र मन र इन्द्रिय तथा विषयहरूलाई नै उसले आफू र आफ्नो ठान्छ। आत्मालाई भौतिक इन्द्रियहरूको भोग गर्ने आदत हुन थाल्छ। उसले यसलाई नै वास्तविक आनन्द सम्झिन पुग्छ। तस्मात् तमिन्द्रियाणान्यादौ नियम्य भरतर्षभ पाप्मानं प्रजहि हेनं ज्ञानविज्ञाननाशनम्। त्यसकारण हे भरतवंशीहरूमा श्रेष्ठ अर्जुन, पहिले नै इन्द्रियहरूलाई वशमा राखेर पापको महान प्रतीकलाई दमन गर र ज्ञान र आत्मज्ञानको त्यो विनाशकर्तालाई मार। ज्ञानं परम गुह्यं मे यद्विज्ञानसमिन्वितं सरहय्यं तं तदङ्गं च गृहाण गदितं मया। आत्मा र परमात्माको ज्ञान अति गोप्य र रहस्यमय छ तापनि स्वयं भगवानद्वारा आत्मा विभिन्न पक्षबाट यसको व्याख्या गरिएको हुनाले यस किसिमको ज्ञान तथा विशिष्ट अनुभूतिलाई बुझ्न सकिन्छ। भगवत गीताले नै हामीलाई आत्माको सामान्य र विशिष्ट ज्ञान प्रदान गर्दछ। जीवहरू भगवानका अंश हुन्, त्यसैले तिनीहरूको उद्देश्य मात्र भगवानको सेवा गर्नु हो। यस किसिमको चेतनालाई कृष्ण भावना भनिन्छ। अतः मानिसले जीवनको प्रारम्भिक अवस्थादेखि नै कृष्ण भावनाको अभ्यास गर्नुपर्छ। यसो भएमा मात्रै उसले पूर्णतः कृष्ण भावना भावित भएर त्यही अनुरूप कर्म गर्न सक्छ। इन्द्रियाणि पराण्याहु रिन्द्रियव्यपरं मनसस्तु परा बुद्धिर्यो बुद्धे परतस्तु स। जड पदार्थभन्दा कर्मेन्द्रियहरू श्रेष्ठ छन्। ती इन्द्रियहरूभन्दा मन श्रेष्ठ छ। बुद्धि मनभन्दा अझ उच्च छ र आत्मा बुद्धिभन्दा पनि माथि छ। एवं बुद्धे परं बुद्ध्वा संस्तभ्यात्मानमात्मना जहि शत्रुं महाबाहो कामरूपं दुरासदम्। यस प्रकार हे महाबाहु अर्जुन, आफूलाई भौतिक इन्द्रिय मन र बुद्धिद्वारा दिव्य सम्झेर सुविचारित आध्यात्म बुद्धिद्वारा मनलाई दृढ बनाउनुपर्छ र त्यही आध्यात्मिक शक्तिद्वारा यो कामरूपी दुर्जेय शत्रुलाई जित्नुपर्छ। यस प्रकार श्रीमद्भागवत गीता कर्म ग्रन्थ अन्तर्गत कर्मयोग शीर्षकको तेस्रो अध्याय भक्ति वेदान्त तात्पर्य समाप्त भयो।